a sustainable ministry empowerment program in Nepal. त्यसकारण टेम्टेसन भनेको परीक्षामा पार्ने परीक्षामा पार्ने भनेको के हो त भन्दाखेरि उसलाई फसाउने काम गर्दछ अनि यस्तो परीक्षामा पार्ने काम पनि हाम्रो एकजना मलेसियामा एकजना थिएन अनि उहाँले भन्नुहुन्थ्यो कि अरे म त कति उपवास बस्छु भनेर भनेको थियो उपवास बस्दा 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 त अनि जुन दिन उपवास बस्यो त्यही दिन चाहिँ मिठो मिठो खानेकुराहरू घरमा आउँदो रहेछ अब अनि त्यसपछि श्रीमानले भन्छ तिमीले नखाए म खान्न भनेर भन्छ अनि मेरो उपवास छ उपवास होस् कि सुपवास हो त्यो मलाई थाहा छैन तर खाने कि नखाने म यहीँ नै अब खानै पर्यो श्रीमानको लागि खानै पर्यो अनि यस्तो प्रकारको टेम्टेसनहरू ल्याउँदछ अनि यो प्रकारको टेम्टेसन ल्याउने काम पनि डिमोनले नै गर्दछ जस्तो अब डिमोनले के गर्यो त सैतानिक स्पिरिटले के गर्यो येशूलाई पनि 40 दिनसम्म कहाँ लग्यो वाइल्डर स्ट्यान्डमा लग्यो अनि 40 दिनसम्म वाइल्डर प्लेसमा लगेर येशूलाई पनि विभिन्न प्रकारको टेम्टेसन दियो खानेकुरा भोक लागेको छ 40 दिनसम्मको उपवास छ खाएको केही छैन अनि त्यसपछि तिमी परमेश्वरका पुत्र हो भने तिमीले भनेको जे भने पनि हुन्छ यहाँ त्यो कुरो मलाई थाहा छ लु यो ढुङ्गालाई रोटी बनाएर खाएर हेर त तिमीलाई साह्रै भोक लागेको छ नि होइन त भन्छ अनि अनि येशूले चाहिँ उसले गलत कुरा गरे हो त डिमोनले गल्ती कुरा गरी गर्छ भन्ने छैन साँच्चै कुरा पनि गर्छ डिमोनले तर अब हेर्नुहोस् न सिनारी हो त्यहाँ अब त्यहाँ आदम र हब्बाकै अवस्थामा हेर्नुहोस् न त्यहाँनिर अनि के भन्छ त त्यो कुरा अनि यता येशूलाई आएर त्यही सैतानले के भन्दैछ त भन्दाखेरि तिमीमा त शक्ति छ नि शक्ति छ ओके शक्ति छ येशूमा शक्ति छ तिमीलाई भोक पनि लागेछ नि भोक पनि लागेछ गुड सही कुरा हो नि तर तिमीमा शक्ति छ त तिमीलाई भोक पनि लागेको छ त ढुङ्गा समातेर रोटी बन भनेर खाइदेऊ न त्यो राम्रो कुरो गरेको हो नि होइन र राम्रो कुरो होइन नराम्रो कुरो त होइन नि सही कुरा हो भोक लागेको बेला खाना खानालाई आइडिया दिइरहेछ उसले खाना उसले यसमा हेल्प गरिरहेछ कम्युनिटी डेभलपमेन्ट भन्नु न यसलाई सैतानले आएर कि उसलाई यसो चाहिँ उहाँ कहाँ जङ्गलमा कहाँ मरुभूमिमा उपवास बसेर चाहिँ 40 दिन छ नखाएर प्याक परेर चाहिँ यो के भन्छ पेटका लाम्टाहरू भित्र छिरिसकेको छ 40 दिन नपिउँदा नखाँदा कस्तो हुन्छ अनि त्यो बेलामा आएर आइडिया दिने एकजना आइडियोलोजी भएको एकजना आएछ अब त्यसले भन्दैछ राम्रै कुरो गर्दैछ नि नराम्रो त गरेको होइन तर येशूले खानु भएन किनभने त्यो चाहिँ डिमोनले भनिराखेको थियो डिमोनले इन्फ्लुएन्स गर्दै थियो अनि तपाईँ हामीलाई पनि नराम्रो कुरो गर्दैन राम्रै कुरो गर्छ यो नराम्रो कुरो हो र खाऊ भोक लागेको बेला खाऊ भन्नलाई आइडिया दिने खानेकुरा ल्याइदिने अझ ल्याइदिए त ल डिमोन त गएर मिठो मिठो खानेकुरा ल्याइले मलाई त साह्रै भोक लाग्यो राम्रो आइडिया गरिस् त खाइदिनु पर्यो अलिकति कसैले देख्दैन भनेदेखि के हुन्थ्यो खाइदिन्थ्यो डिमोनले खानेकुरा बनाउन सक्दैन थियो र सक्थ्यो नि अलि पत्र गएर लिएर आइहाल्थ्यो नि 84 व्यञ्जन अघि 85 हो होइन एकै व्यञ्जन भए पनि त भोका बेलामा होइन खाइदिन्थ्यो नि तर खाएन नि त तर त्यही चाहिँ के भयो त भन्दा आदम र हब्बाको टाइममा चाहिँ त्यो कुरोमा चाहिँ फेल भयो अब त्यो पनि के हो त त्यही स्पिरिट हो त्यही डिमोन हो त्यही सैतान हो कि आदम र हब्बालाई पनि विभिन्न प्रकारले उसले साँच्चै कुरो भन्यो तिमी त परमेश्वर जस्तै हुन्छ खायो भने त परमेश्वर जस्तो हुनु भनेको मतलब के हो त भन्दा उसले पनि अब दूरदर्शी देख्न थालो अब उसले पनि परमेश्वरभन्दा मै ठुलो हुँ भन्न थालो आई क्यापिटल बनाउन थालो यही त हो नि परमेश्वरभन्दा ठुलो हुन थालो येशू मलाई चाहिँदैन तिमीलाई चाहिएछौ
यीशु भनेको त मान्यता भगवान देवता मान्ने भनेको मान्यता यस्तो क्रिश्चियन हुनेहरू मान्नेहरू त सबै सानो जातिका हुन् क्या. मैले एकचोटि आमालाई लिएर गएको थिएँ, बल्ल बल्ल आमालाई चर्चमा लिएर गएको त, अनि यसो अनि घरमा आएर अनि यस्तो गएर बसिरहनु भयो गर्दै, अन्त घरमा आएर आमा किन अलि कस्तो लाग्छ त आमा भनेर सोधेको त. यो भिडियो चाहिँ आमाले हेर्नु भने के हुन्छ होला है. एनिवे यसो घाटा छैन काटा छैन है. अनि आमाले भन्नुभयो होइन हो त्यो तल्लो जातको मान्छे फलानाले म चिन्दिनँ त्यसलाई आमा भनेर चिया चर्च पछि त मलाई चिया पो ल्याएर दिँदो लाग्दै दियो कि जस्तो लाग्यो. त्यो त यस्तो सामु जातको मान्छे चिया पो ल्याएर जम्मै मान्छे यसलाई हेर्छु र पनि नाकै थेप्चो छ, उता हेर्छु र पनि नाकै थेप्चो छ, हट त्यस्तो ठाउँमा पनि जान्छ अब त जान्न हो. त्यस्तो नराम्रो लाग्यो. अनि राम्रो चाहिँ के लाग्यो आमा भनेको, राम्रो चाहिँ पनि लाग्यो अरे, राम्रो चाहिँ गीत राम्रो लाग्यो, भजन राम्रो लाग्यो, प्रार्थना गर्दा रहेछ अनि सबैले आमा आमा भन्दा रहेछन्, त्यो चाहिँ राम्रो लाग्यो. चिया छुनु जानु भयो त, छुनु पनि जानु भयो त नि, उता नजिकै हो नाक थेप्चो भएको मान्छे त नजिकै पो आएर बस्दो रहेछ. अनि यो प्रकारको चाहिँ के हुन्छ त भन्दाखेरि टेम्पटेसन आउँछ. टेम्पटेसन अनि यीशुलाई पनि त्यसरी टेम्पटेसन आएको थियो. अनि डिमनको काम चाहिँ त्यस्तो हुन्छ. अनि अर्को पाँचौँमा के हुन्छ त भन्दाखेरि डिमनले चाहिँ रिभोलेसन अथवा प्रकाशको 12:9 तपाईँ हेर्नुहोस् के त्यहाँ देखिएको छ कि यसले डिसिभरको काम गर्छ. डिसिभ यसले ठग्ने काम गर्छ. के गर्छ ठग्ने भनेको के त चिटिङ गर्ने काम गर्छ. त्यसैले यसलाई के प्र्याक्टिस डिसेप्सन. अनि यसले चाहिँ चिटिङ गर्दछ. कसरी चिटिङ गर्दछ त भन्दाखेरि हाम्रो चिटिङ गर्ने कस्तो हुन्छ, मलाई आज 1,000 रुपियाँ देऊ न हो, $1,000 देऊ मलाई साह्रै खाँचो पर्व भनेपछि अनि रुँदैछ अब होला त नि भनेर त्यो भयो. अब अलिक पत्र पुगेपछि पायो अब टापो त्यो रोगन सोगन सबै बन्द भयो. अब त्यो मान्छे कहिले देखा पर्ने चिटिङ. यो चाहिँ ठग्ने अनि या डिमनले पनि ठग्ने आत्माहरू दिँदछ. अब यसबाट अहिले तपाईँ हामीले के बुझ्यौँ त भन्दाखेरि नम्बर एकमा डिमनको स्ट्राटेजी, डिमनले कसरी एट्याक गर्छ त बिलिभर्सलाई भन्दाखेरि डाइरेक्ट डिमोनिक कन्ट्रोलबाट गर्दछ. अनि दोस्रो कुरा चाहिँ नि यसले के गर्छ प्रोसिक्युसनको लागि चाहिँ नि यसले क्रिस्चियनहरूलाई प्रोसिक्युसनको लागि चलायमान गर्दछ. त्यसपछि आएर यसले डिभिजनको लागि क्रिस्चियनहरूको बिचमा डिभिजन ल्याउने काम गर्दछ. त्यस्तै गरिकन यसले के गर्दछ त भन्दाखेरि क्रिस्चियनहरूलाई पापमा फसाउने काम पनि गर्दछ, परीक्षा ल्याउँदछ अर्को अर्थमा भन्यो भने. अनि पाँचौँमा भन्दाखेरि चाहिँ यसले के गर्छ त भन्दाखेरि ठग्नेहरूलाई डिसिभ गर्ने, डिसिभलाई के भन्छ अर्को नेपालीमा भ्रम पार्ने, झुक्क्याउने. यस गोथा करेक्ट आई थिङ्क ओके. झुक्क्याउने, भ्रम पार्ने यस्तो किसिमको काम पनि यो डिमनले गर्दछ. अब यसरी डिमनले गरेपछि यिनीहरू कस्तो देखिन्छ त यिनीहरू भनेको मलाई सैतान्स स्ट्राटेजी भनेको जुन प्रकारको यसको डिसेप्सन छ यिनीहरू चाहिँ कस्तो देखिन्छ त अब सैतानहरूको भन्दाखेरि एउटा चाहिँ सैतान चाहिँ कस्तो देखिन्छ टेम्प्टर. नम्बर एक टेम्प्टर. टेम्प्टर भनेको के, यसले सैतानलाई तपाईँले यो टेम्पटिङ गरिराखेको अथवा परीक्षामा पारिराखेको. त्यसैले हामीलाई प्रभु येशूले सिकाउनु भएको छ नि एउटा गीत, एउटा प्रार्थना सिकाउनु भएको छ नि, त्यो प्रार्थना के हो कसलाई थाहा छैन हात उठाउनुहोस् त. सबैलाई थाहा रहेछ यसको सिकाएको गीत कसलाई थाहा छैन हात उठाउनुहोस् त. थाहा छैन हामी चर्चको लास्टमा भन्यो कि थाहा छैन भनेर हाम्रो रङ्गो नि त थाहा छैन भन्दा ओके. ए हाम्रा यसु छ नि भन्ने इङ्ग्लिसमा पनि छ होइन. अनि त्यसमा के भनेको छ त भन्दा त्यो प्रार्थनामा सुन्नुहोस् अब भयो तपाईँ यति बेला हात उठायो एउटा एउटा कुरा
God's plan has restricted. God permission ko jun plan cha ni tyo sabai finish bhayesakyo aba pahila po thiyo ta aile ka cha ta aile permission khai dekha ta bhanda dekhaun sakne koi haina koi dekhaun sakdaina ani shaitan le ke garcha atma ma aera dimag ma aera ke bhancha tyo permission sarmeshwar chaina aba kaha kun jamana ko kura garcha yo manche जमानामा परमेश्वर भए तापनि यो सबै सृष्टि गरेर गइसक्यो आफ्नो थाना बसिसक्यो स्वर्गमा गएर अब यहाँ छैन त हामीले चलाउने हो क्या त्यस्तो लजिक दिन्छ अनि हो पनि यसो हेर्दा त यहाँ छैन त यता खोज्दा पनि छैन उता खोज्दा पनि छैन उता कुना पनि छैन त्यता कुना पनि छैन ऊ त ठिकै भन्दैछ अनि यस्तो कन्फ्युजनको लजिक दिन्छ अनि अर्को के दिन्छ त भन्दाखेरि रेस्ट्रिक्सन रेस्ट्रिक्सन के भन्छ रेस्ट्रिक्सनलाई Restriction, what do you mean by restriction? Nisedh, yes. Nisedh, jun prakar ko parmeshwar ko plan chai, aile nisedh gariyeko chha re. Tyo nisedh garne kaam chai ramro hoina re. Nisedh bhayeko kaam chai naramro ho re. Ani parmeshwar ko tesai karanle parmeshwar ko plan nai chaina re. Parmeshwar ko plan nai asal chaina re. Kina asal chaina thaha chha? Aba sunnus. Parmeshwar ko plan asal chaina bhanne ra bishwas garne kati jana hat uthaunus. हात उठाउनुहोस् म भन्छु एकजना परमेश्वरको प्लानै असल छैन प्लान असल भएदेखि यत्रो सुनामी किन आउनु पर्यो यत्रो रोग किन आउनु पर्यो हामीलाई टेन्सन यत्रो झगडा किन पार्नु पर्यो हामीलाई टेन्सन मारिया मरेको मान्छे कति देख्नु काटा काट भइरहेछ परमेश्वरको प्लान भए त्यस्तो हुन्छ परमेश्वर हामीलाई त्यसै छोडिदियो नि के गरेर छोडिदियो तँभन्दा एक्लै छोडिदियो हामीलाई टुरा बनाएर छोडिदियो भए पनि टुरा बनाएर छोडिदिएछ सही कुरा अनि होइन भने परमेश्वर देखाउनुहोस् त आत छैन नि भाइ आत्मा बस्नु देखाउनुहोस् न त आत्मामा खै कहाँ कहाँ छ आत्मामा हो त्यो तपाईँ देखाउन सक्नुहुन्न नि हो त्यही कारण अहिले यस त्यही भन्छ शैतानले शैतानले के भन्छ देखा त तेरो परमेश्वर कहाँ छ आत्मामा छ आत्मा खोलेर देखा त कुरा गर्छ छैन क्या परमेश्वर अनि यसो विचार गर्छ दिमागमा हानु नि त अब छ न त छ भन्छ पास्टर मेरोले मात्रै छ भन्छ आफूले देखे होइन छ जस्तो लाग्छ प्रचार गरुन्जेलसम्म गीत गाउँजेलसम्म घर आएपछि छैन छैन जस्तो लाग्छ छ कि छैन गर्दा गर्दै जे भन्दै गइसकेछ शैतानले के गर्छ त यसरी लजिक दिन्छ छैन भनेर लजिक दिन्छ छ भने देखा न त परमेश्वरको प्लान देखा न त खै कहाँ छ त बिरामी छस् त भनेर देखाउँछ अनि हो पनि म बिरामी छु निको हुँदैन जति प्रार्थना गरे पनि परमेश्वर भए त निको हुन्थ्यो त जति प्रार्थना गरे निको हुँदैन अनि शैतानले यसरी हामीलाई क्रिस्चियनहरूलाई लजिक बनाएर के गर्छ त पेन्डुलम बनाइरहन्छ अनि त्यस्ता पेन्डुलम क्रिस्चियनहरू धेरै हुन्छन् एउटा चर्चमा तपाईँ हाम्रो चर्चमा त थोरै छौँ हामी त थोरै नै पेन्डुलम छौँ प्रेज द लर्ड तर को पेन्डुलम मलाई थाहा छैन एउटा चर्चमा मै हो कि एनिवाइज ओके अब त्यो हिलसामा गयो भने कति पेन्डुलम होला हाम्रो चर्चको सय गुणा बढी त्यहाँ पेन्डुलम होला पेन्डुलम क्रिस्चियन अनि के भन्छ लोकमान दाजुले भन्नुहुन्थ्यो अनि तिमी पनि क्रिस्चियन म पनि क्रिस्चियन भन अरे अनि त्यो ट्याक्सी चढ्ने मान्छेले अनि हिलसनमा आऊ न कस्तो मजा आउँछ अनि लोकमान दाजुले सोध्नु के मजा आउँछ हौ त्यहाँ भन्दा नि नाच्न पाइन्छ गीत गाउन पाइन्छ कस्तो राम्रो राम्रो मान्छेहरू आउँछन् यताउता अनि कस्तो मिठो मिठो गीतहरू गाउँछन् अनि यो प्रकारको अनि उसलाई सोध्नु भएछ तपाईँलाई थाहा छ फेथ भनेको के हो साल्भेसन भनेको के हो अनि उसले चाहिँ फेथ र साल्भेसनको के मतलब मलाई म त त्यहाँ चर्चमा गीत मिठो मिठो छ त्यसैमा मतलब छ यसको मतलब के हो त पेन्डुलम क्रिस्चियन
त्यसरी हामीलाई के गर्छ शैतानले के गर्छ लजिक दिन्छ नचाहिने नचाहिने लजिक दिन्छ तर हाम्रो दिमागलाई भरमाइदिन्छ हो जस्तो लजिक दिन्छ तर वास्तवमा होइन रहेछ अनि त्यो तिमीलाई म चक्लेट दिन्छु तिमीलाई म बिस्कुट दिन्छु यो 50 रुपियाँ तिम्रै हो यो बिस्कुट पनि तिम्रै हो आऊ न खान भन्दा भन्दै खान गएको त बिस्कुट खान गएको 50 रुपियाँ लिन गएको त बिचरा भरे भरे के हो गलामा त के आएछ धारिलो छुरी पो घुम्दो रहेछ वरिपरि शैतानको काम त्यो डिसिप लजिक दिन्छ तिमीलाई म दिन्छु नि यो तिम्रै हो नि तिम्रै हो नि भनेर हो मलाई दिन आँटो भन्दा त लगेर फ्याक्कै त्यो चाहिँ लजिक शैतानले दिने अनि त्यसैलाई फेरि जोडेर भन्दाखेरि के भन्छ शैतानले तेस्रोमा शैतानले चाहिँ झुट बोल्छ त्यसै कारणले के भन्छौँ हामी शैतान इज द फादर अफ लायर तपाईँ हामी झुट बोल्छौँ भने नि त्यो शैतानले तपाईँलाई इन्फ्लुएन्स गरेको हो तपाईँले यो भन्नुहुन्छ कहिले काहीँ कि अहिले रेगुलर दशांश किन नदिएको हँ भन्दाखेरि घरमा बिरामी थिएँ अरे दशांश दिनु भएन नि बिरामी थिएँ भन्ने हो त्यो त झुट भन्नु बिरामी भए यस्तो चट्ट परेर कसरी भयो कोही बिरामी छैन त घरेलु सङ्गति जाँदा भाइ अनि दशांश किन आएन त चर्चमा किन आएन त भनेर सोध्यो भने एउटा केही न केही नभएको कुरो बताइहाल्छ भएको कुरो बताउँदैन लाई त्यो चाहिँ कसले गरिहाल्छ क्रिस्चियनलाई पनि शैतानले डिमोनले इन्फ्लुएन्स गरिराखेको हुन्छ म अहिले नन क्रिस्चियनहरूको मात्र कुरा गरेको छुइनँ क्रिस्चियन तपाईँ र मेरो बिचमा पनि शैतानले फुटबल खेलिराखेको हुन्छ बी केयरफुल तपाईँ हामीले विचार गरौँ कि परमेश्वरले हामीलाई के दिएको हुन्छ त भन्दाखेरि प्रोटेक्सन दिएको हुन्छ त्यो प्रोटेक्सन चाहिँ कस्तो छ भने जब हामी प्रभु येशूलाई विश्वास गर्छौँ हृदयबाट दिमागबाट होइन है दिमागको कुरा गरेछ जब हामी हृदयबाट प्रभु येशूलाई निम्त्याउँछौँ जब हामी उहाँलाई ग्रहण गर्छौँ जब हामी बप्तिस्मा लिन्छौँ जब हामी उहाँसँग हिँड्दै थाल्छौँ तब उहाँले हामीलाई हाम्रो वरिपरि हामीलाई एउटा सिलभित्र राख्नुहुन्छ सिल भनेको अस्ति हामी हेर्न गएको सिल होइन अर्को सिल कि त्यो सिलभित्र राख्नुहुन्छ त्यो एकदम ठ्याक्क प्रोटेक्सनभित्र राख्नुहुन्छ अनि त्यो प्रोटेक्सनभित्र हामी कस्तो हुन्छौँ भने अन्डाभित्र चल्ला भए जस्तो हुन्छौँ अन्डाभित्र चल्ला हुन्छौँ तर बाहिरबाट भित्र त अन्डाभित्र चल्ला हुन्छ नि बाहिरबाट फुटाउँदाखेरि केहीले फुटाउनु सक्दैन नि अब लातै नै दियो भने त फुट्छ त्यो त आफ्नै ठाउँमा छ तर हावापानी यताउताले फुट्दैन माउले चलाउँदा पनि फुट्दैन तर त्यो कहिले फुट्दो रहेछ त भन्दा त्यो चल्ला जब भित्र जिउँदो हुन्छ जब चल्ला त्यो भित्र अब निस्किने बेला भयो भने उसको कलिलो त्यो चुच्चोले भित्रबाट चुस्स गऱ्यो भने त्यो फुटिहाल्छ भित्र भए चाहिँ एकदम सजिलोसँग फुट्ने बाहिरबाट चाहिँ सजिलोसँग नफुट्ने त्यस्तै खालको खोलभित्र हामीलाई परमेश्वरले प्रोटेक्सनमा राखेको हुन्छ तर हामी चाहिँ के गर्छौँ त भित्र हाम्रो चुच्चो अब हामी हल्लाउँछौँ यता उता कता जाउँ अनि हाम्रो चुच्चोले त्यो सिलको भित्रपट्टि लाग्छ सानो पाल बनिहाल्छ त्यो सानो पाल बन्ने बित्तिकै तपाईँहरू सोच्नुहोस् अन्डा एउटा ओथरा दिएको अन्डा सानो पाल बन्यो भने त्यसभित्र के छिर्छ हावा पानी आदि इत्यादि छिर्छ अनि त्यो चल्ला मर्छ कि मर्दैन मर्छ अनि कुहिन्छ कि कुहिँदैन कुहिन्छ अनि कस्तो गराउँछ त्योभन्दा गन्ध आउने अर्को चिजै हुँदैन त्यो लास्टै गराउँछ अब सुन्नुहोस् ठिक यस्तै गरिकन तपाईँ र मलाई पनि परमेश्वरले यस्तो प्रोटेक्सनमा राख्नुभएको छ कि हाम्रो आफ्नो इच्छाले इच्छा पनि दिनुभएको छ नि त हाम्रो इच्छाले अलिकति त्यो पाललाई तोडिदिन्छौँ थोरै कसरी तोडिदिन्छौँ तपाईँलाई अलिकति पाप गरेर हामी अलिकति पाप गर्ने बित्तिकै त्यो प्रोटेक्सन दिएको थियो नि त्यो अलिकति पक्क पाल पऱ्यो सानो पाल पऱ्यो तर त्यो सानो त पाल त पऱ्यो तर त्यो प्रोटेक्सनको बाहिरपट्टि टन्न लाएर शैतानहरू कहिले यहाँ पाल पर लाएर भित्र छिरुला भनेर बसिराखेको हुन्छ त्यही भएर यो उनीहरूको दस हुन्छ चोर त मारौँ र लुटौँ भनेर आउँछ तर चाहिँ त्यो कति बेला पस्नु त्यहाँ भनेर आउँछ प्रभु येशू चाहिँ त्यो टाल्न भनेर आउनुहुन्छ
त्यो अण्डा गनाउने अण्डा लगाएको जस्तो कम्युनिटीमा लगाएपछि अनि क्रिश्चियन भएर चोर्न थाल्छ गनाएको गनाएन अनि अनि कम्युनिटीका मान्छेले समाजका मान्छेले मन पराउँदैनन् आजकलका क्रिश्चियनहरू धेरै जसो यस्तै गनाइराखेका छन् जहाँ गए पनि गन्ध छर्छन् अनि मान्छेले मनै पराउँदैन तर येशूले त यो कहिल्यै पनि सिकाएको छैन कहिल्यै पनि तिमी त संसारका ज्योति हो तिमी जहाँ जान्छौ मान्छेले ज्योति देख्नुपर्छ तिमी जहाँ जान्छौ मान्छेले तिमीलाई अचम्म रीतिले चिन्नुपर्छ तिमी अचम्मको मान्छे हुनुपर्छ तिमी नुन जस्तो हुनुपर्छ स्वादिलो तिमी ज्योति जस्तो हुनुपर्छ अरूलाई बाटो देखाउने तर तिमी आफै अन्धकारमा छौ भने यु आर नट ए क्रिस्चियन एनीमोर त्यो किन भएको हुन्छ डिमोनिक पोसेस होइन डिमोनिक इन्फ्लुएन्स अनि यस्तो प्रकारको इन्फ्लुएन्स चाहिँ के गर्छ तपाईँलाई डिमोनले गर्छ तपाईँहरूको लाइफ कसरी जिउनुपर्छ भन्ने कुरा चाहिँ अब यो त समस्या बताएँ मैले होइन त समस्या बताएँ मैले समस्या सुन्न ठिक भइरहेछ नि बहिनीलाई ठिकै छ नि होइन ओके हेलो ओके एकछिन धैर्य गर्नु ल म सिकाइहाल्छु अब तपाईँमा दुई घन्टा बाँकी छ अब तर तपाईँहरूलाई भन्यो कि स्पष्ट कुरो यो प्रकारको समस्या आज कतिजना समाजमा कतिजना क्रिस्चियनहरूलाई छ क्रिस्चियन मर्नुपर्ने कारण के क्रिस्चियनलाई मार्नुपर्ने कारण के क्रिस्चियनलाई क्रिस्चियनले कुटाइ खानुपर्ने कारण के धेरै कारण हुनसक्छ परमेश्वरको कारणले हुनसक्छ तर तीहरू भए तापनि यो पनि कारण हुनसक्छ क्रिस्चियन भएर बोलीमा ठेगान छैन नानाभाँती बोल्दैछ क्रिस्चियन भएर नानाभाँती गर्दैछ क्रिस्चियन भएर पहिला रिसाउँथ्यो अहिले महारिसा भएछ क्रिस्चियन भएर पहिला चाहिँ व्यभिचारी थियो अहिले महाव्यभिचारी भएछ क्रिस्चियन भएर पहिला चाहिँ के थियो त भन्दा जडा थियो अहिले चाहिँ नि महाजडा भएछ अनि यस्तो प्रकारको क्रिस्चियन पनि क्रिस्चियन हुन्छ अनि समाजले मन पराउँछ क्रिस्चियन मार क्रिस्चियनलाई मार त्यसकारण हामी होसियारसँग जिउन जरुरी छ किनभने हामीलाई परमेश्वरले दिएको प्रोटेक्सन जुन छ त्यो प्रोटेक्सनलाई हामी नफुटौँ परमेश्वरले दिएको प्रोटेक्सन होली स्पिरिटले दिएको होली स्पिरिटको जुन प्रोटेक्सन छ त्यो प्रोटेक्सन फुटाइसकेपछि त्यहाँ डेमोनिक स्पिरिट आएर तपाईँलाई हामीलाई कुवाइदिन्छ त यस्तो समस्या छ अब यस्तो समस्या नै हामी जिएका छौँ त जिउनु पर्छ त पर्दैन तर यस्तो किसिमको समस्यालाई तोडफोड गर्ने चार तरिका छ चारवटा तरिका छ अब त्यो चार तरिका तपाईँहरूलाई म बताउँदछु नम्बर एक तरिका छ कमिटमेन्ट इन्काउन्टर नम्बर एक कमिटमेन्ट इन्काउन्टर भनेको के हो त भन्दाखेरि अहिले म छोटकरीमा भन्छु यसमा डिटेलमा हामी जान्छौँ कमिटमेन्ट इन्काउन्टर भनेको के हो त भन्दा परमेश्वरमा जुन क्रिस्चियन डेडिकेटेड छैन परमेश्वरमा परमेश्वरकोमा जुन क्रिस्चियन एकदमै कमिटमेन्ट भने के भन्छ समर्पित छैन फुल्ली समर्पित छैन डेडिकेटेड छैन त्यो मान्छेले डिमोनलाई तलाउन सक्दैन डिमोनले उसलाई तलाउँछ हेर्नुहोस् है त्यसकारण यदि हामीले ओभरकमिङ द इनिमी ओभरकमिङ त्यो इनिमीलाई कसरी ओभरकम गर्ने त्यो इनिमीलाई कसरी जित्ने त त्यो इनिमीबाट कसरी पार पाउने त त्यो इनिमीलाई कसरी पछार्ने त भन्दाखेरि चार तरिका छ एक तरिका कमिटमेन्ट इन्काउन्टर डेडिकेसन एकदमै परमेश्वरको वचनमा एकदमै डेडिकेटेड हुने परमेश्वरमा समर्पित हुने प्रभु येशूको आज्ञाकारी समर्पित भएर एनिवेज यसरी हो समर्पित जीवन जिउने अनि यसको बारेमा हामी पछि फेरि भन्ने नै छौँ र अर्को दोस्रो चाहिँ भनेका छ चाहिँ ट्रुथ इन्काउन्टर
truth encounter भनेको के हो त भन्दाखेरि यस्तो सत्य बोल्ने सत्य कुरा खाने परमेश्वरलाई मान्ने परमेश्वर truth भनेको के हो what do you mean by truth truth भनेको noun हो truth भनेको Jesus हो Jesus is the truth त्यसकारण truth encounter भनेपछि के गर्ने त भन्दाखेरि त्यो truth encounter भनेपछि आफूसँग येशु मेरो साइडमा येशु छ कि छैन मेरो साइडमा येशु छ भने truth encounter त्यो demon के गर्छ तपाईलाई influence गर्न सक्दैन त्यसकारण truth encounter दोस्रो हो अनि 1 तिमोथी 4 को 1 ले बताउने कुराहरु त्यहाँ छ अनि अर्को कुरा छ तपाईको तेस्रोमा power encounter भनेको प्रभु येशूले तपाईलाई र मलाई power दिनुभएको छ त्यो power खै त प्रयोग गरेको अनि तपाई र मलाई चाहिँ के त भन्दा यहाँ मात पत्र मान्छे आउँछ गोली ठोकला तिमीलाई म चाहिँ मिशन गन दिएर जान्छु है तिम्रो सुरक्षाको लागि भनेर भन्छ मान्छे गोली ठोक्दै पिस्तोल पड्काउँदै आयो मिशन गन त यहाँ लुकाएर बसिरहेछ भनेपछि उले पिस्तोलको गोली खान चाहिँ खान्छ तर उसँग त मिसिङ गन्छ त मिसिङ गन त प्रयोग गरेन उ त भित्र लुकाएर बसिरहेछ मिसिङ गन प्रयोग गरेन मिसिङ गन भएस त गुटुटुटुटुटु जान सक्छ नि त तर त्यस्तो किसिमको परमेश्वरले हामीलाई शक्ति दिएको छ सुविधा दिएको छ हतियार दिएको छ पावर दिएको छ ती पावर पा हामी प्रयोग गर्दैनौ पावरलाई हामी सुसुप्त बनाउँछौ पावरलाई हामी लुकाएर राख्छौ अनि अकेले हामीलाई पावर दिन्छ अकेले हामीलाई जिति दिन्छ त्यो चाहिँ के हुन्छ पावर एनकाउन्टर अर्को छ पावर एनकाउन्टर पछि अर्को छ लास्टको 4 नम्बर अर्को के छ त भन्दाखेरि काइन्डनेस एनकाउन्टर भनेको के हो त ना शैतानले यदि आक्रमण गर्यो कसैलाई भने तपाई हामीले काइन्डनेस एनकाउन्टर गर्न सक्छ काइन्डनेस एनकाउन्टर भने दया उसलाई के जो मान्छे चाहिँ एकदमै डेमोनिक भएको छ उसलाई चाहिँ लछर पछर पार्ने न दयाको भावना हामीले दया देखाउने माया प्रेम देखाउने भनेको के हो त भन्दाखेरि यस्तो माया प्रेम देखाउने जो निस्वार्थ हुन्छ माया प्रेमका पनि भाषाहरू हुन्छन् ती पाँचवटा भाषाहरू हुन्छन् भनेर अस्ति नै मैले भनेको छु त्यसलाई जुनियर राखिरहेछ त्यस्तै गरेर हामी दयाको भावना देखाउने जब हामी दया देखाउँदैनौ त डिमोन त लागेको छ हामी दया देखाउँदैनौ भन्दै त्यो दया देखाउ नदेखाउँदा पनि के हुन्छ त भन्दा त्यो पावर जुन छ नि डेमोनिक पावर बढ्दै जान्छ तर हामीले दयालु स्वभावको हुनुपर्छ दयालु स्वभावको उसलाई चोट लाग्यो भने प्रार्थना गर्दिने के गर्ने यस्तो प्रकारको हामी नै दयालु स्वभावको भयो भने हामीले त्यो काइन्डनेसको कारणले गर्दाखेरि त्यो डिमोनलाई एनकाउन्टर गर्न सक्दछौ त्यसकारण आज तपाई हामीले के बुझौ त भन्दाखेरि अस्तिदेखिको हामीले बुझ्ने कुराहरु के रहेछ त भन्दाखेरि त्यहाँ स्पिरिचुअल रियलममा झगडा भइरहन्छ त्यो स्पिरिचुअल रियलममा झगडा हुनु भनेको मतलब हाम्रो दिमागलाई ब्याटलफिल्डको रूपमा प्रयोग गर्दछ तर त्यो ब्याटलफिल्ड हाम्रो दिमागलाई प्रयोग गर्ने जुन शैतान छ त्यो शैतानलाई हामी चार प्रकारले के गर्न सक्छौ ढाल्न सक्छौ एउटा कुरा चाहिँ के रहेछ त भन्दा कमिटमेन्ट एनकाउन्टर अर्को कुरा ट्रुथ एनकाउन्टर अर्को कुरा पावर एनकाउन्टर अर्को कुरा काइन्डनेस एनकाउन्टर यी तीनवटा चारवटा कुराले हामी के गर्न सक्छौ त भन्दा डिमोनलाई तह लगाउन सक्छौ